Is there any doubt at anybody's end? छ भने सोधिहाल्नुहोस् है। अब हामी अर्को कन्सेप्ट यसमा जोड्न गइरहेछौँ। सर हजुर इमिडिएटली भनेको त्यही दिन हो कि अर्को दिन हो सर? इमिडिएटली भन्ने बित्तिकै अब हुन त हेर्नुहोस् प्र्याक्टिकल केसमा त हामीलाई थाहा नै हुन्छ कुन दिन ट्रान्जेक्सन भइरहेछ। यो केसमा इमिडिएटली भनेपछि सेम डे नै मानेर हामीले एकाउन्टिङ एन्ट्री गरिदिए कुनै आपत्ति छैन है। एकजनाले च्याट बक्समा के लेख्नु भएको छ, सर प्र्याक्टिकल क्वेसन नम्बर 3 को नम्बर 2 हेरिदिनुहोस् न। ओके, सो म क्वेसन ओपन गरिरहेको छु। क्वेसन नम्बर 3 को बिल्स अफ एक्सचेन्ज यसमा त 3 भनेपछि मल्टिपल चोइस क्वेसन रहेछ। खोइ त मैले भेटाइ नै रहेको छुइनँ। 6.28 सर पेज नम्बर। ओके, 129 मैले सिलेक्ट गरिहालेँ। सर फोर्थ लास्ट पेजमा छ। 1 2 3 ओके। हाँ, यसको पोइन्ट नम्बर 2 भन्नुभयो है। यस सर। यो कसको बुक्समा हामी काउन्टिङ गरिरहेछौँ पहिला त्यो क्लियर गरौँ। कसको बुक्समा हो यो? डनको बुक्समा हो सर, डनको। ओके, सो जेम्स owes Don rupees 3200. He sends Don's own acceptance in favor of Ralph for rupees 3160 in full settlement. So जेम्सले डनलाई 3200 रुपियाँ दिनुपर्ने थियो, जो कि डनको आफ्नै एक्सेप्टेन्स कुनै बेलामा राल्फसम्म पुगेको थियो। त्यही राल्फलाई दिएको एक्सेप्टेन्स घुमेर फेरि जेम्सले डन्सलाई नै ह्यान्डओभर गरिदिइरहेछ अगेन्स्ट फुल सेटलमेन्ट अफ रुपिस 3200। एक्सेप्टेन्स कति रुपियाँको थियो? 3160 रुपियाँको। अब यस्तो भयो कि सिचुएसन यसमा एकातिर डन छ, डनले कुनै बेलामा राल्फलाई एउटा बिल एक्सेप्ट गरेर 3160 रुपियाँको दिएको। अहिले यतातिर जेम्स छ, जेम्ससँग त्यो पैसा लिनु पर्ने थियो। जेम्सले यसलाई 3200 रुपियाँ दिनु पर्ने छ।
जेम्सबाट डनले 3200 रुपियाँ पाउनु पर्नेछ। अब जेम्सले यसलाई बिल दिने बेलामा यो राल्फले पाएको बिल त उसले ह्यान्डओभर गर्न सक्छ नि, उसले इन्डोर्स गरिदिएको थियो। यो राल्फले के गरेको थियो, डनबाट पाएको बिल, जुन डनको लागि बिल्स पे, डनको एक्सेप्टेन्स भनेपछि डनले त्यो बिल राल्फलाई दिएको थियो, डन्सको बुक्समा एउटा बिल्स पेबल थियो, जो राल्फले कुनै आफ्नो एरेन्जमेन्टको कारणले गर्दा इन्डोर्स गरिदिएको थियो जेम्सलाई। अब जेम्ससँग 3200 रुपियाँ माग्न जाँदाखेरि डनले जेम्सबाट पैसा नपाएर बल्कि यही बिल जुन राल्फले इन्डोर्स गरेर जेम्सलाई दिएको थियो त्यही बिल 3160 को बिल डनलाई दिइरहेछ। अब डनको पोइन्ट अफ भ्यूले हेर्नुहोस्, डनको बुक्समा पहिलादेखि नै एउटा बिल्स पेबलको रूपमा थियो, बिल्स पेबलको रूपमा 3160 रुपियाँको बिल पहिलादेखि नै थियो। अब उसले जुन जेम्ससँग पैसा माग्न जाँदाखेरि जेम्सले उसलाई पैसा नदिएर आफ्नै बिल उसलाई ह्यान्डओभर गरिदियो। सो के एकाउन्टिङ हुन्छ भन्नुहोस्? उसले जेम्सले बिल्स नयाँ बिल एक्सेप्ट गरेको भए हामी इन्ट्री गर्थ्यौँ होला, बिल्स रिसिभेबल एकाउन्ट टु जेम्स एकाउन्ट, यदि बिल एक्सेप्ट गरेको भए। तर यहाँ बिल एक्सेप्ट गरिरहेको छैन, बल्कि उसको आफ्नै बिल, जुन बिल पहिलादेखि नै राल्फलाई एक्सेप्ट गरेर दिएको थियो त्यही बिल घुमेर डनले आफै एक्सेप्ट गरेको बिल उसलाई जेम्सले अगेन्स्ट 3200 पेमेन्ट गर्नको लागि दिइरहेछ। उसले त के गर्छ, आफ्नो त्यो लायबिलिटी जुन उसले पहिला नै एक रिकग्नाइज गरेको छ यो लायबिलिटी, त्यही लायबिलिटीलाई क्यान्सल गर्छ है। सो उसले एन्ट्री बिल्स पेबल एकाउन्ट डेबिट, जो कि 3160 रुपियाँको थियो र जेम्ससँग लिनुपर्ने थियो 3200 रुपियाँ, र फुल सेटलमेन्टमा भएको हुनाले उसले उसलाई डिस्काउन्ट दिइरहेछ 40 रुपियाँ। क्लियर छ? क्लियर छ कि छैन? जसले क्वेसन रेज गर्नुभएको थियो त्यो बोल्नुहोस् न, क्लियर भयो? यस सर, भयो। थ्याङ्क यू सर। ओके, ल अरु केही डाउट छ कसैलेको? छैन भने आई विल मुभ टु द नेक्स्ट कन्सेप्ट, फोर्थ लास्ट पेज। Okay, now the next concept which was pending in this chapter was accommodation bills. नाम नै छ accommodation, मतलब यदि दुई जना को बीचमा कुनै लेनदेन थिएन, सुरुदेखि नै कुनै पैसा लिनुपर्ने या पैसा दिनुपर्ने त्यस्तो केही थिएन, तर दुवै जनाले के आपसमा डिस्कसन गर्यो कि हामीलाई पैसाको खाँचो भएको बेलामा लेट्स डू वान थिङ, एकजनाले अर्को माथि बिल ड्र गरौँ र त्यो बिललाई तत्कालै इनक्यास त गर्न सकिन्छ नि, ब्याङ्कमा गएर यसलाई डिस्काउन्ट गर्न सकिन्छ। सो मानौ दुईजना स्टुडेन्टकै इक्जाम्पल लिउँ, दुईजना स्टुडेन्टलाई र मानौ यो चलन चल्तीमा भएको र ब्याङ्कहरूले यसलाई प्र्याक्टिस गरेको सिचुएसन छ भने, अब काठमाडौँ बसिरहेछ, पर मन्थ खर्च आइरहेछ 50,000 रुपियाँ, मेडिकल पढ्ने स्टुडेन्ट या कुनै यस्तो टेक्निकल कोर्स पढ्ने स्टुडेन्ट, अब त्यो स्टुडेन्टलाई चाहिएको पैसा घरबाट आइदिएन कुनै कारणले गर्दा, तर खर्च त गर्नुपर्ने छ। सो दुईटा स्टुडेन्टले सोच्यो कि ल ठिक छ, म तिम्रो नाममा एउटा बिल ड्र गर्छु, तिमी त्यसलाई एक्सेप्ट गरेर देऊ, तिम्रो रेपुटेसन रहेछ ब्याङ्कहरूमा, म त्यो बिल लिएर जान्छु ब्याङ्कमा, ब्याङ्कबाट डिस्काउन्ट गराउँछु, क्यास रियलाइज गर्छु र त्यो क्यासबाट म आफ्नो खर्च पुरा गर्छु। जसले एक्सेप्ट गर्नुपर्ने छ त्यसले भन्छ त्यसो मलाई पनि पैसाको खाँचो छ, 50,000 तिम्रो पैसा, 50,000 मेरो पैसा मिलाएर तिमी यसो गर न, बिलै ड्र गर्नु छ भने 1 लाखको बिल ड्र गर र 1 लाखको बिल ड्र गरेर म एक्सेप्ट गर्छु, त्यसलाई डिस्काउन्ट गरौँला। डिस्काउन्ट गर्न गयो भने 99,000 रुपिस पायो, आधी आधी बाँटौँला। ड्यू डेटमा आएर जसले बिल एक्सेप्ट गरेको छ त्यसले पनि आधी पैसा चलाएको छ र जसले बिल ड्र गरेको थियो त्यसले आधी पैसा चलाएको छ। सो ड्र गर्ने व्यक्तिले ड्यू डेटमा आएर एक्सेप्ट गर्ने व्यक्तिलाई त्यो 50,000 दिइहाल्यो। 50,000 पहिला उसले चलाएको थियो, त्यो 50,000 उसले नै पे गर्नुपर्ने, अर्को 50 ड्ररले चलाएको थियो, ड्ररले पैसा उसलाई रिफन्ड गरिदियो। उसँग 1 लाख रुपियाँको एबिलिटी हुनु पर्यो,
बैंक जान्छ उसँग पैसा माग्नको लागि, बैंक ल्याइ उसले पेमेन्ट गरिदिन्छ। यस्तो एरेन्जमेन्ट गर्नको लागि यदि यस्तो एरेन्जमेन्टको पोइन्ट अफ भ्यूले यदि बिल्सहरूको एक्जिक्युसन भइरहेछ भने त्यसलाई हामीले नर्मली अकोमोडेसन बिल्स भन्छौँ। बिल त्यही हो, बिल्स अफ एक्सचेन्ज नै हो, यसमा कुनै बिल पनि फरक हुँदैन। बिलको कलर, बिलको फर्मेट, बिलको डिजाइन केही फरक हुने होइन, र पर्पस चाहिँ डिफरेन्ट हुन गयो बिकज यहाँ अकोमोडेसन पोइन्ट अफ भ्यूले बिललाई एक्जिक्युट गराइरहेछौँ है। सो मानौ एक्जाम्पल जसरी मैले लिएँ, मानौ एकातिर ए छ अर्कोतिर बी छ है। ए ले बी माथि बिल ड्र गर्यो, बी ले एक्सेप्ट गरेर बिल ए लाई ह्यान्डओभर गरिदियो। अब बी ए सँग बिल छ, ए चाहिँ बैंकनिर गएर यसलाई डिस्काउन्ट गरायो। अब यहाँ ए, यहाँ बी र बैंकसँग डिस्काउन्ट गराउने सम्मको ट्रान्जेक्सन त हामीले पढेकै छौँ, त्यसमा कुनै आपत्ति छैन। त्यो त्यही सिचुएसन छ। ए ले बी माथि बिल ड्र गर्यो, बी ले एक्सेप्ट गरिदियो भने हामीले के काउन्टिङ गर्छौँ? इन द बुक्स अफ ए र इन द बुक्स अफ बी हामी के काउन्टिङ गर्छौँ? अहिलेसम्म गरेकै कुरा भन्नुहोस्। बिल्स रिसिभेबल एकाउन्ट डेबिट टु बी ले दिएको हो बिल जति एमाउन्टको छ, र बिलले एक्सेप्ट गरेर दिएको छ भने उसले बिल एक्सेप्ट गर्ने बेलामा के काउन्टिङ गर्छ? ए अकाउन्ट डेबिट टु बिल्स पेबल अकाउन्ट। देयर इज नथिङ डिफरेन्स देन व्हाट वी डिड अर्लियर। अब यो बिल एसँग छ, यसले बैंकमा गएर डिस्काउन्ट गराउँछ। डिस्काउन्ट गराउँदाखेरि के एन्ट्री गर्छ? अगेन द सेम थिङ व्हिच वी हैव डिस्कस्ड। बैंक अकाउंट डेबिट ले डिस्काउंट गरायो भने डिस्काउंट अकाउंट अगेन डेबिट टू बिल्स रिसिभेबल। और यसले चाहिँ यसको लागि के इन्ट्री गर्नु परेन। यहाँसम्म त हामीले सिकेकै हौं है। अब के भयो, यो बिल ड्यू डेट भन्दा जस्ट पहिला, अब यसमा हुन के सक्छ, मानौ मात्र ए को खाँचोको लागि बिल ड्र गर्ने काम गर्यो भने पुरी पैसा ए ले चलाउने भयो। तर ए र बी दुवैको पैसाको खाँचोलाई पूरा गर्नको लागि अलि ठुलो एमाउन्टको बिल ड्र गर्यो भने यो ड्र गरिसकेपछिको पैसा यसले केही पैसा रियलाइज गरेपछि केही फन्ड उसले बीलाई पनि दिदिने गर्छ। अब अल्टिमेटली बिलले पायो पैसा, तर केही प्रोपोर्सनमा पैसा पायो। बैंकले लास्टमा गएर ड्यू डेटमा कसलाई समात्ने भयो? बीलाई समात्ने भयो। त्योभन्दा पहिला यो त सुरुमै बिगिनिङमै जब पैसा रियलाइज भयो त्यो बेला सर्टेन पर्सेन्टेज पठायो। रिमेनिङ एमाउन्ट उसले ड्यू डेटसम्म, रिमेनिङ एमाउन्ट ड्यू डेटको बेलामा यदि बीलाई ह्यान्डओभर गरेन भने बीले त्यो पैसा अनर त गर्न सक्दैन। बैंकले पैसा माग्न आयो, तर उसँग आफूले चलाएको पैसा त उसले एरेन्ज गर्यो, तर जुन पैसा चाहिँ ए ले चलाएको थियो त्यो पैसा त उसले दिनु पर्यो बीलाई। जुन मोमेन्टमा उसले पैसा बीलाई दिन्छ त्यसपछि उसले आफूले चलाएको पैसा मिलाएर बैंकलाई दिन सक्छ। सो ड्यू डेटमा दुईटा काम हुने भयो, ड्रअरले पनि के पैसा रेमिट गर्नु पर्यो बीलाई, अनि त्यो रिमिट गरेको पैसाको र आफूसँग भएको पैसा दुवै मिलाएर उसले बैंकलाई दिएर सेटलमेन्ट गर्यो है। सो मानौ यही सिचुएसनमा जुन अहिले हामीले हेरेकै सिचुएसनमा बीले ए बाट सुरुमै बिगिनिङमै जति पैसा ड्र भएको छ त्यसको 50% उसले डिमान्ड गरिरहेछ। त के हुन्छ, यो पैसाबाट उसले 50% दिन्छ भने यो डिस्काउन्ट जुन उसले इन्कर गरेको छ, एक्जाम्पलको लागि मानौ 100K को बिल थियो, 1 लाख रुपीस को बिल थियो भने उसले डिस्काउन्ट गर्न जाँदाखेरि मानौ 99,000 मात्रै पायो। 1,000 चाहिँ 99,000 रुपीस क्याश पायो। 1,000 रुपियाँ मानौ उसको लागि डिस्काउन्ट गइरहेछ भने अब यसको 50% यदि उसले बीलाई ह्यान्डओभर गर्छ भने डिस्काउन्टको पनि 50% बीले बियर गर्नु पर्यो लजिकली, हैन? सो जब जति प्रोपोर्सनमा पैसा युटिलाइज गर्छ जुन व्यक्तिले, डिस्काउन्टको त्यति प्रोपोर्सन पनि त्यो व्यक्तिले बियर गर्नुपर्छ। यदि 50% पैसा यसले ह्यान्डओभर गरिरहेछ भने ह्यान्डओभर गर्ने बेलामा बीलाई बी अकाउन्ट डेबिट 50% छ भने पुरा 50,000 नै उसलाई म डेबिट गर्छु, तर पैसा कति पठाउँछ यसले?
जति पैसा पाएको छ त्यसको 50% जो भनेको मानौ 49,500 र जुन सुरुमा बिल डिस्काउन्ट गराउने बेलामा पुरै डिस्काउन्टलाई उसले एक्सपेन्स मानेको थियो, अब आधी डिस्काउन्ट त बियर गर्छ नि बीले। सो पाएको फन्डको 50% उसले रेमिट गरिदियो। अब यो पैसा पाएपछि बीले के एकाउन्टिङ गर्छ? बीले एज गुड एज उसले पैसा पायो र डिस्काउन्ट उसले पनि बियर गर्नु पर्यो। सो बैंक एकाउन्ट, डिस्काउन्ट एकाउन्ट टु ए एकाउन्ट, 49,500, 500, 50,000। अब ड्यू डेट को बेलामा सिचुएसन हेर्नुस् है, बिल कसले एक्सेप्ट गरेको छ? बीले। सो बैंकले कसलाई समात्ने भयो? बीलाई समात्ने भयो। आधी पैसा बीले पहिला नै मंगाइसक्यो सुरुवातमै, आधी पैसा त अहिले एसँग छ। र अल्टिमेटली यो पुरै पुरै यति स्किम अफ एकाउन्टिङ एन्ट्रीमा यदि तपाईँ रिलेट गरेर हेर्नुहुन्छ भने ए को बुक्समा बी लाई 50,000 दिनुपर्ने जस्तो देखिन्छ भने बी को बुक्समा ए बाट 50,000 लिनुपर्छ भन्ने देखिरहेछ। ए को बुक्समा बी को एकाउन्ट हेर्नुस्, 1 लाखले क्रेडिट भएको थियो, 50,000 ले डेबिट भएको छ। सो नेटमा 50,000 दिनुपर्ने। त्यस्तै बी को बुक्समा ए बाट ए लाई डेबिट गरेको थियो 1 लाख रुपैयाँ, ए लाई यहाँ 50,000 ले क्रेडिट गर्दै, यसको मतलब बी को बुक्समा ए बाट 50,000 लिनुपर्ने। त्यही सिचुएसन छ। सो अन ड्यू डेट को बेलामा ड्यू डेटमा एले बी लाई पैसा पठाइदिनु पर्यो, जति पैसा उसले चलाएको थियो। उसले बी एकाउन्ट डेबिट 50,000 टु बैंक एकाउन्ट 50,000। यसले पनि पैसा पाउँछ, पाएको एन्ट्री गर्नु पर्यो, बैंक एकाउन्ट डेबिट और क्याश एकाउन्ट डेबिट टु ए एकाउन्ट 50,000। अब बैंक कोसँग आउँछ पैसा माग्नको लागि? बी सँग, बिकज बीले बिल एक्सेप्ट गरेको थियो। त्यस बेलामा उसले आफ्नो बिल्स पेबललाई अनर गरिदिन्छ, 1 लाख रुपैयाँको बिल पे गरेर टु बैंक एकाउन्ट और क्याश एकाउन्ट। सो यो स्किममा मात्रै के फरक तपाईले पाउनुभयो कि पहिलादेखि कुनै सेल पर्चेजको ट्रान्जेक्सनले गर्दा एकले अर्कालाई पैसा दिनुपर्ने स्थिति थिएन। एक अर्काको निडलाई क्याटर गर्नको लागि यो बिल्स अफ एक्सचेन्ज एक्जिक्युट गरिएको थियो, त्यति मात्रै फरक छ। तर एकाउन्टिङ एन्ट्री भनेको जुन हामीले अहिलेसम्म सिक्यौँ त्यही एकाउन्टिङ एन्ट्री नै यसमा गर्नुपर्ने है। सिचुएसन यस्तो पनि हुन सक्छ कि 50% होइन, पुरै 100% ए नै मतलब ए को जरुरतको लागि मात्रै यो बिल एक्जिक्युट गराउने काम भएको छ। सो त्यो केसमा हुन सक्छ 100% अमाउन्ट ए ले नै रिटेन गर्यो। यस्तो पनि हुन सक्छ कि बी लाई जरुरी छ 1 लाख रुपैयाँको, अनि बी ले भनिरहेछ कि यार मलाई पैसा चाहियो तर मैले आफै बिल त के ड्र गर्ने, तिमी बिल ड्र गर्देऊ अनि म एक्सेप्ट गर्छु, त्यो बिल तिमी डिस्काउन्ट गराइदिनु अनि त्यो पुरै 100% पैसा मलाई दिया। त्यो केसमा यही बेलामा यही पोइन्ट अफ टाइममा उसले 100% पैसा नै यसलाई पठाइदियो। त्यस बेलामा यो ड्यू डेटमा फेरि पैसा पठाउनु पर्ने आवश्यकता भएन। अर्को सिचुएसन हुन सक्छ 100% पैसा यसैले रिटेन गर्यो, केही पैसा पठाएन यतातिर, त उसले ड्यू डेटमा 100% पैसा रिटर्न गर्नुपर्छ ताकि उसले बैंकलाई पेमेन्ट गर्न सकोस्। स्किम जेसुकै हुन सक्छ, क्वेसनमा हामीले मात्रै के रियलाइज गर्नु पर्यो पैसाको मुभमेन्ट कसरी भइरहेछ र जुन प्रोपोर्सनमा जसले पैसा युटिलाइज गर्छ त्यसको त्यति प्रोपोर्सन उसले पे गर्नुपर्ने हुन्छ। सो डिस्काउन्टको पनि बर्डन दुवैले त्यही प्रोपोर्सनमा, जुन प्रोपोर्सनमा डिस्काउन्ट फन्डको युटिलाइजेसन गरिरहेछ त्यही प्रोपोर्सनमा डिस्काउन्ट पनि बियर गर्नुपर्ने है। कसैलाई कुनै कन्फ्युजन छ यसमा? अब कम्प्लेक्सिटीज कहाँ आउला? यो ड्यू डेट को बेलामा, एक मिनट, यो ड्यू डेट को बेलामा मानौ पेमेन्ट गर्नुपर्ने ठाउँमा ए सँग पैसै छैन, पैसा नभएपछि बी लाई त बैंकले आएर भन्छ मलाई बिल अनर बिलको पेमेन्ट गर भनेर, बी ले 50,000 मात्रै चलाएको छ, बाँकी 50,000 त ए सँग छ। अब ए ले पैसा दिन सकेन है,
त्यो सिचुएसनमा के गर्ने? त्यो सिचुएसनमा हुन सक्छ क्वेशनले भन्ला when A was not in a position to remit the balance fund to B, the arrangement was made between A and B that now B will draw another bill on A. तुम 50,000 बाकी थियो, एक मिनट है, क्लास के बीच में बताऊं। सो यो 50,000 दिन नसकेपछि दुवैको बीचमा यस्तो अन्डरस्ट्यान्डिङ बन्यो कि अब बी ले ए माथि बिल ड्र गर्छ, त्यो बिल बी ले ए ले एक्सेप्ट गरेर बी लाई रिटर्न गरिदिन्छ। अब बी ले के गर्छ, त्यही बिल बैंकमा गएर डिस्काउन्ट गराउँछ र त्यसबाट आएको पैसा उसले आफूले चलाएको पैसा र त्यो पैसा मिलाएर आफ्नो पुरानो बिल सेटल गरिदिन्छ। त्यस केसमा के भयो कि अब नयाँ बिल जसलाई एक्सेप्ट ए ले गरेको थियो त्यसको पेमेन्ट ए ले गरिदिनु पर्यो जब त्यसको ड्यू डेट आउँछ। त कहीं न कहीं समस्या त समाधान भयो नि तत्कालमै। अहिले क्याश चाहिए त क्याश त दिनु परेन, त्यो सिचुएसन हुन सक्छ। अब अर्को बिल मानौ पुरा ठ्याक्कै 50,000 रिलाइज हुने गरी उसले बिल ड्र गर्यो, हुन सक्छ 50,500 को बिल ड्र गर्यो अनि त्यसबाट डिस्काउन्ट गराएपछि 50,000 पुरा हुन्छ। सो त्यो सिचुएसनमा यसले बी ले ए माथि बिल ड्र गरिरहेछ र ए ले त्यसलाई एक्सेप्ट गरेर रिटर्न गरिरहेछ। त्यो केसमा के एन्ट्री गर्नुहुन्छ भन्नुस् है। ए को लागि बिल्स पेबल मानौ 50,500 को बिल उसले ड्र गर्यो, टु बिल्स पेबल एकाउन्ट, र बी को लागि बिल्स रिसिभेबल एकाउन्ट टु ए एकाउन्ट। 50,000। अब त्यो बिल बी ले गएर डिस्काउन्ट गरायो। बी ले डिस्काउन्ट गराउँदाखेरि के एन्ट्री गर्ला? नर्मल कोर्समा जसरी एन्ट्री हुन्छ, बैंक एकाउन्ट डेबिट, डिस्काउन्ट एकाउन्ट डेबिट टु बिल्स रिसिभेबल। कति? 50,000 मात्र डिस्काउन्ट गरायो, 500 खर्च भयो, 50,000। अब भन्नुस् यो जुन डिस्काउन्ट 500 रुपियाँ यहाँ बियर गरिरहेछ त्यो खर्च लजिकली कसको हुनु पर्थ्यो? ए को कि बी को? सोचेर भन्नुस् है। अहिले त बी ले डिस्काउन्ट गराउँदाखेरि बिल डिस्काउन्टिङको बेलामा एक्सपेन्स बियर गरे जे उसले लेखेको छ डिस्काउन्ट एकाउन्ट डेबिट 500 रुपिस, तर लजिकली कसको कारणले यो 50,000 को अभाव भयो र त्यसको कारणले यो बिल फेरि नयाँ एक्जिक्युट गर्नु पर्यो, त्यसलाई डिस्काउन्ट गराउँदाखेरि 500 रुपियाँ डिस्काउन्ट भयो। यसको मेन सोर्स कसको को कारण को थियो? यसको च्याट बक्समा लेख्नुस् त। ए थियो, तर त्यसो भए यो खर्च पनि कसले बियर गर्नु पर्यो? ए ले बियर गर्नु पर्यो। सो यही बेलामा यो डिस्काउन्ट सुरुमा रिकग्नाइज भए पनि यो डिस्काउन्टको बर्डन ए माथि ट्रान्सफर गर्नु। सो टु डिस्काउन्ट 500। अब यो दुवै एन्ट्री हुने बित्तिकै यो एन्ट्रीको करेस्पोन्डिङ एन्ट्री त ए ले पनि गर्नुपर्छ हैन? त ए ले के एन्ट्री गर्ला? आफ्नो बुक्समा डिस्काउन्ट एकाउन्ट डेबिट 500 टु बी एकाउन्ट। अब अल्टिमेटली पुरै स्किम यदि रिड गर्नुहुन्छ भने यो वाला यो यहाँदेखि सुरु गर्नुहोस्। यो ड्यू डेटको जुन मुभमेन्टको साटोमा हामीले यो ब्लू के भन्छ ऑरेंज कलरको गरिरहेछौँ। यहाँसम्म ए को बुक्समा बी लाई 50,000 दिने भनेर लेखेको छ भने बी को बुक्समा ए बाट 50,000 लिने देखिरहेछ। त्यसको अगेन्स्ट के भयो? अब ए ले बी लाई 50,000 को 50,500 को डेबिट गरेको थियो, पछि गएर 500 को क्रेडिट गरेपछि कहीं न कहीं अब ए र बी को बुक्समा न ए लाई बी लाई दिनुपर्ने देखिरहेछ र न बी को बुक्समा ए सँग लिनुपर्ने देखिरहेछ। तर
बी को बुक्समा गएर सरी ए को बुक्समा गएर एउटा बिल्स पेबल 50,000 को देखिरहेछ। यसको ड्यू डेटमा गएर उसले आफ्नो बिललाई सेटल गरिदिन्छ, बैंक आयो पैसा माग्नको लागि बैंकलाई दिइहाल्छ पैसा। सो यो बिल्स पेबलको अगेन्स्ट ए ले लास्टमा गएर सेटल गर्नु पर्यो भने त्यो बेलामा बिल्स पेबल अकाउन्ट डेबिट टु बैंक 50,500। यसलाई कुनै मतलब छैन, यसले केही काम गर्दैन। क्लियर छ यहाँसम्म है? अब सिचुएसन के हुन सक्छ, यो बेलामा जसरी बी लाई पैसा थिएन, बिलले सरी ए लाई ए सँग पैसा थिएन अनि पैसाको साट उसले बिल एक्सेप्ट गरेर उसलाई पठायो। हुन सक्छ त्यो बेलामा बी सँग पनि पैसा थिएन, बैंक आइहाल्यो गेटमा पैसा माग्नको लागि। अब 50,000 आफू चलाएको छ, त्यो पनि छैन उसलाई दिनुपर्ने, त्यो पैसा उसँग एभाइलेबल छैन। अर्को ए बाट पाउनु पर्ने 50,000 त्यो पनि आइदिएन। त्यो सिचुएसनमा हुन सक्छ ठूलो एमाउन्टको बिल ड्र गरियो ताकि त्यो फेरि अनर हुन सकोस् भनेर। अनि ठूलो एमाउन्टको बिल भनेपछि आफ्नो 50,000 को खाँचोलाई पनि पूरा गर्नको लागि र ए बाट आउनु पर्ने 50,000 को खाँचोलाई पूरा गर्नको लागि पनि मानौ 1 लाख को बिल ड्र फेरि गरिदियो या 1,01,000 को बिल फेरि ड्र गरिदियो। त्यो बेलामा उसले 50,000 फेरि फर्दर आफ्नो युज गरेको छ, 50,000 उसलाई। सो मात्रै अकोमोडेसन बिलमा हामीले ट्रान्जेक्सनलाई इभ्यालुएट गर्नु छ भने एक्ज्याक्ट के भइरहेछ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ है। त्यो मात्रै हामीले सोच्नु पर्ने हुन्छ। र त्यसमध्येबाट उसले कसरी फन्डको एलोकेसन गरिरहेछ त्यसलाई सोच्नु पर्ने हुन्छ। जसरी मैले भने यो पोइन्ट अफ टाइममा जस्ट गिभ मी अ मिनेट है, यो स्टेटसमा उसले बिल एक्सेप्ट गर्दाखेरि कति रुपियाँको बिल एक्सेप्ट गरिरहेछ, 50,500। हुन सक्छ 50,500 को ठाउँमा फेरि नयाँ बिल 2 लाख रुपियाँको ड्र गरिदियो। उसले सोच्यो त्यो पुरानो 1 लाख हामी सेटल गरौँ न, अर्को फेरि 50,000 को जरुरी छ, ल यसो गरौँ 50,000 फेरि सेयर गर्ने गरी तपाईँ एकैचोटि 2 लाख को बिल इस्यु गर्नुहोस्। अब त्यो केसमा पुरानो 50,000 अहिलेको 50,000 मिलाएर उसले कति फन्ड युटिलाइज गरिरहेछ त्यसको रेसियोमा नयाँ डिस्काउन्टिङ गर्ने बेलाको खर्च सेयर गर्नु पर्यो। हामीले रिलेट गर्दाखेरि मात्रै के बुझ्नु पर्यो, कति फन्ड कसले चलाइरहेछ, कसको कारणले बिल इस्यु भइरहेछ। हेन्स डिस्काउन्टको सेयरिङ गर्ने बेलामा ती फन्डको रेसियोमा त्यो व्यक्तिले डिस्काउन्टको बर्डन उठाउनु पर्ने हुन्छ। त्यति मात्रै ध्यान दिनु पर्यो। बाँकी एकाउन्टिङ इन्ट्री जसरी हामीले अहिलेसम्म गरेको छौँ त्यही एकाउन्टिङ इन्ट्री छ, भन्दा बियोन्ड केही पढ्नु पर्ने छैन है। हेन्स मैले अहिले यहाँ त सेम 50,500 को लजिकबाट सुरु गरेको थियो, त एमाउन्ट के हुन सक्छ र फेरि त्यो एमाउन्ट फरक भयो भने त्यो फरक एमाउन्टको अनुसारको आपसमा सेयरिङ पनि हुनुपर्ने हुन सक्छ। सो त्यो सेयरिङ कसरी भइरहेछ, फन्ड कसरी मुभ भइरहेछ र कति एमाउन्टको नयाँ बिल इस्यु भइरहेछ त्यसको हिसाबले हामीले एकाउन्टिङ इन्ट्री गर्नुपर्छ। अब थर्ड कम्प्लेक्सिटी कब आउला, जब यो बिल उसले डिस्काउन्ट गरायो, बीले सेकेन्ड वाला बिलको कुरा गरिरहेको छु। पहिलो वाला बिल त उसले यो पैसा पाउने बित्तिकै पुरानो बिल सेटल गर्यो, जसरी यहाँ पुरानो बिल सेटल भएको थियो, यो ठाउँमा पुरानो बिल त सेटल भइसकेको थियो नि। अब त्यसको साटो के भयो, नयाँ बिल एक्जिस्टेन्समा आयो, जो बिल एक्सेप्ट गरेको छ ए ले। अब ए ले लास्ट डेटमा त्यो बिल अनर गरिदिएन। हुन सक्छ नि ए ले यो पोइन्ट अफ टाइममा बैंकले जब पैसा माग्न आयो त्यो पैसा माग्ने बेलामा उसले अनर गरिदिएन, ही डिफल्टेड। त्यो बेलामा बिलको डिफल्ट हुने बित्तिकै बिल डिस्काउन्ट गराउने काम कसले गरेको थियो, बीले गरेको थियो। बैंक कोसँग आउँछ बिल पैसा माग्नको लागि, बीसँग आउँछ। अनि बीले त्यो पोइन्ट अफ टाइममा बिल डिजनर हुँदाखेरि के एकाउन्टिङ गर्नुपर्छ, त्यो एकाउन्टिङ इन्ट्री गर्छ, बैंकलाई सेटल गरिदिन्छ। अब जान्छ ए सँग त्यो 50,500 माग्नको लागि, भाइ तिम्रो कारणले गर्दा बैंकलाई मैले तिर्नु पर्यो, तिमी 50,500 देऊ। मानौ त्यो मोमेन्ट अफमा ए इन्सल्भेन्ट भइहाल्यो भने इन्सल्भेन्सीको एकाउन्टिङ हामीले अस्ति जसरी सिकेका थियौँ त्यसरी गर्छौँ। 50,500 लिनु पर्ने छ, बिकज यो यसले पेमेन्ट गरिदिएको भए 50,500 यहीँबाट सिद्धिन्थ्यो, कम समस्या आउँथेन। यसले पेमेन्ट गरिदिएन, पेमेन्ट गरेन भने बैंकलाई पेमेन्ट गर्ने काम कसले गर्यो, बीले गर्यो। यसको मतलब यो इन्ट्रीको अगेन्स्ट बी को पेमेन्ट गइरहेछ। त्यो पोइन्ट अफ टाइममा पेमेन्ट गर्दाखेरि उसले ए लाई फेरि डेबिट गर्छ र बैंकलाई पेमेन्ट गरिदिन्छ। अब बी को बुक्समा 50,500 दिनुपर्ने देखिरहेछ, बिल उसले डिजनर गरेको छ, त्यो बिल क्यान्सल गर्छ एक्सपायरीको आधारमा।
अब बीले पनि भनिरहेको छु हो म 550,500 तिमीसँग लिन्छु बिकज तिम्रो कारणले मैले ब्याङ्कलाई 50,500 तिरेको छु। यसले पनि भन्छ हो ठिक छ मैले डिजअनर गरेको हुनाले मैले 50,500 तिर्नुहोस्। तर त्यो पैसा रियलाइज भयो भने एक आपससँग पैसा सेटलमेन्ट गरेर त्यो अकाउन्ट क्लोज गर्ने भयो। रियलाइज गरेन उसले इन्सल्भेन्सीको सिचुएसनमा ट्रिगर गरेर ल्याइदियो भने त्यो बेलामा इन्सल्भेन्सीको कारणले जुन ब्याड डेटको एकाउन्टिङ हामीले अस्ति सिके चाहिँ यसमा पनि ब्याड डेटको एकाउन्टिङ गर्छ। क्लियर छ? यहाँसम्म क्लियर छ भने लेट्स डू वन थिङ, लेट्स रिड द प्र्याक्टिकल क्वेसन इटसेल्फ है। एउटा अकोमोडेसनको क्वेसन नै हामीले गरौँ, त्यसबाट धेरै क्ल्यारिटी आउँछ। सो अकोमोडेसन बिल्सको लागि इलस्ट्रेसन नम्बर 9 तपाईहरु पनि इलस्ट्रेसन नम्बर 9 पढ्नुस् त। 8 सम्म हामीले गरेका थियौं, इलस्ट्रेसन नम्बर 9 पढ्नुस्। म शेयर गर्छु त्यो। ल over the screen it is there, you can read it. On 1st July 2019, George drew a bill for rupees 1,80,000 for 3 months on Harry for mutual accommodation. Harry accepted the bills of exchange. George had purchased goods worth rupees 1,81,000 from Jack on the same date. George endorsed Harry's acceptance to Jack in full settlement. अब यहाँ हेर्नुस् है, त्यो पुरै पैसा उसले नै एक्लै चलाइरहेछ, शेयरिङ गरिरहेछ छैन। he didn't share any portion of that amount to Harry. Rather, he had purchased some goods from Jack. र त्यो पर्चेज गरेको गुड्स को अगेन्स्ट उसले के गर्यो, त्यही एक्सेप्टेन्स को 100% एक्सेप्टेन्स को लाई युटिलाइज गरेर उसले इन्डोर्स गरेर आफ्नो आफ्नो लायबिलिटी एटलिस्ट सेटल गर्यो। On 1st September 2019, Jack had purchased goods worth rupees 1,90,000 from Harry. Jack endorsed the bills of exchange received from George to Harry and paid rupees 9,000 in full settlement of the amount due to Harry. On 1st October 2019, Harry purchased goods worth 2 lakh from George. Harry paid the amount due to George by check, passed necessary entry in the books of Harry and George. है पुरै क्वेसन पढ्दाखेरि अलि बढी ट्रान्जेक्सन्स देखिन्छ, त्यसलाई स्प्लिट गरेर हरेक एक एक इभेन्टलाई एकाउन्ट फोर गर्नुहोस्। लास्टमा आएर आफै थाहा पाउनुहुन्छ कसले कसलाई कति पैसा दिनुपर्ने छ या लिनुपर्ने छ। सो हरेक एक एक स्टेपलाई तपाईँ ध्यान दिनुहोस्, त्यो हरेक स्टेपको बेसिसमा एकाउन्टिङ गर्नुहोस्। सबभन्दा पहिले 1 जुलाईमा जर्जले बिल ड्र गर्यो। सो जर्जले बिल ड्र गर्दाखेरि के एकाउन्टिङ गर्छ ह्यारीले र जर्जले है। म यहाँ इन द बुक्स अफ ह्यारी र इन द बुक्स अफ जर्ज इन द बुक्स अफ ह्यारी र अर्कोतिर म लेख्छु इन द बुक्स अफ just give me a minute. In the books of George. सो दुवैको बुक्समा हामीले प्यारेलली एकाउन्टिङ गर्न सुरु गरौँ है। सबभन्दा पहिला के लेखेको थियो यहाँ, जर्जले एउटा बिल ड्र ह्यारीको बुकलाई गराएको छ। अनि जर्जले बिल ड्र गर्यो भने र अर्कोले एक्सेप्ट गर्यो भने ह्यारीको नाममा बिल ड्र गरेको छ भने ह्यारीको लागि बिल्स पेएबल। ह्यारीले के एकाउन्टिङ गर्ने भयो यहाँ, जर्ज एकाउन्ट डेबिट
टू बिल्स पेबल एकाउंट 1,80,000 1,80,000 जर्जले के गर्छ उसले बिल रिसिभ गरेको छ उसको लागि बिल्स रिसिभेबल एकाउन्ट डेबिट टू ह्यारी एकाउन्ट 1,80,000 सर एक सायद लाख स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर भएको छैन रे एक मिनट है अब आइरहेछ अब छ सर। सरी है सो जर्जले चाहिँ बिल रिसिभ गर्यो उसले बिल रिसिभ गरे अनुसारको एकाउन्टिङ गर्यो भने ह्यारीले एक्सेप्ट गरेको हुनाले उसले आफ्नो बुक्समा पेबलको एकाउन्ट हिसाबले एकाउन्टिङ गर्यो है ल अब त्यो बिल वास्तविकतामा डिस्काउन्टिङ भइरहेको छैन बल्कि उसले के गरिरहेछ क्वेसनमा के भनेको छ हेर्नुहोस् जर्ज ह्याड पर्चेज्ड गुड्स वर्थ फ्रम ज्याक अन द सेम डेट है जर्जले एउटा गुड्स पर्चेज गरेको थियो ज्याकबाट सेम डेटमा सोच्नुहोस् जर्जले यदि कुनै पर्चेज गरेको छ भने यहाँको सिचुएसन है 1 जुलाईमै जर्जले गुड्स पर्चेज गरेको छ ज्याकबाट पर्चेज गर्दाखेरि के एकाउन्टिङ गर्छ कुनै नयाँ कुरा त होइन नि पर्चेज एकाउन्ट डेबिट सबै 1 जुलाईमा म डेट लेखिरहेको छुइनँ बट यु नो द्याट एकाउन्टिङ के गर्नु पर्यो कति रुपियाँको 1,90,000 त्यो हिसाबले जर्जले ज्याकलाई पे गर्नु पर्यो 1,90,000 उसले के गरिरहेछ यही बिल जुन उसले रिसिभ गरेको बिल छ त्यही यसलाई ह्यान्डओभर गरिदिरहेछ सो ज्याकलाई भनिरहेछ ज्याक तिमी 1,90,000 को ठाउँमा मसँग यसो गर यो 1,80,000 को बिल ल्याऊ जुन मैले बिल जर्जबाट एक्सेप्ट ह्यारीबाट एक्सेप्ट गरेर ल्याएको बिल त्यो 1,80,000 को बिल ल्याऊ र 9,000 मसँग तिमी क्यास पनि लिहाल र 1,90,000 छ त्यसलाई मलाई सेटल गरिदेऊ मलाई 1,000 रुपियाँ तिमी डिस्काउन्ट देऊ फुल सेटलमेन्टमा काम भइरहेछ सो 1,000 रुपियाँ डिस्काउन्ट यो काम त जर्जले गरिरहेछ नि यो यतिसम्मको सिचुएसन त जर्जको बुक्समा छ यसको करस्पोन्डिङ त ह्यारीलाई कुनै मतलब छैन नि ह्यारीले त एकचोटि बिल एक्सेप्ट गरेर दिइहाल्यो अब ज्याक ड्यू डेटमा आएर कसलाई समात्छ जसले बिल एक्सेप्ट गरेको छ त्यो बेलामा ज्याकले त्यो पेमेन्ट ह्यारीलाई गर्नुपर्छ तर के भइरहेछ त्यसपछिको सिचुएसनमा हेर्नुहोस् है जर्जले इन्डोर्स गर्यो फुल सेटलमेन्टमा सरी है 1,81 को रहेछ मैले 1,90 लेखिदिएँ त्यो अर्को ट्रान्जेक्सन रहेछ दिस वाज अफ 1,81,000 1,81,000 181,000 र उसले क्यास केही दिनु परेन उसले सेटल गर्यो यो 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 हटाइदिनुहोस् म इरेज गर्छु है है ल बोर्ड भएको कति सजिलो हुन्थ्यो है यो सब टेक्निकल चिजहरू बिस्तारै एडजस्ट गर्नै गाह्रो हुन्छ ल अब 1 सेप्टेम्बरमा ज्याकले पर्चेज गर्यो गुड्स 1,90,000 ह्यारीबाट है सो अब हेर्नुहोस् अहिलेसम्म त 1 जुलाईको एन्ट्री थियो अब आएर ज्याकले पर्चेज गरिरहेछ बिल ह्यारीबाट पर्चेज गरिरहेछ भने ह्यारीको लागि ह्यारीको बुक्समा के एकाउन्टिङ एन्ट्री हुने भयो इन द बुक्स अफ ह्यारी उसले त सेल गर्यो होला उसले ज्याकलाई मैले सेल गरेको छु टु सेल्स भनेर रेकर्ड गर्यो कति अमाउन्टको सेल्स गरेछ 1,90,000 सो 1,90,000 1,90,000 को सेल्स गर्यो
अहिलेको सिचुएसनसम्मको कुरा गरौँ है। जर्जले बिल एक्सेप्ट गरेको थियो, जर्जको बिल सरी ह्यारीले बिल एक्सेप्ट गरेको थियो, जो कि बिल जर्जसँग छ। जर्जले के गरेको छ, त्यो बिललाई आफूले ज्याकसँग गरेको पर्चेजको अगेन्स्ट त्यही बिललाई एन्डोर्स गरेर आफ्नो लायबिलिटी सेटल गर्यो। अहिले अब त्यो बिल कोसँग छ, अहिले यदि होल्डरको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने बिल कोसँग छ, ज्याकसँग छ। अब ज्याकले के गर्छ, जर्जसँग गएर सामान किनिरहेको छ 1,90,000 को। अब उसले त्यसको पेमेन्ट गर्नुको ठाउँमा ह्यारीलाई भनिरहेछ कि ह्यारी, आई विल बी just giving you the acceptance which you had accepted earlier in full settlement of this amount. So हुन त ह्यारीले त्यो सामान बेचेको हुनाले ह्यारी should have received that amount from ज्याक, उसलाई सेल गरिरहेछ, ज्याकबाट पैसा चाहियो। तर यहाँ जर्जले त्यही बिल ज्याकलाई इन्डोर्स गरिदिएको हुनाले ज्याकले के गरिदिरहेछ, त्यो बिललाई नै सेटलमेन्टको रूपमा युटिलाइज गरिरहेछ। यहाँ यसले आफ्नो नि आफैले एक्सेप्ट गरेको बिल पाइरहेछ। नयाँ बिल अर्को बिल पाएको उसले बिल्स रिसिभल गर्थ्यो होला, तर यसले के गरिरहेछ, आफैले एक्सेप्ट गरेको बिल जुन उसको लागि सुरुमा बिल्स पेबलको रूपमा जुन एपियर भएको थियो, त्यही बिल उसले रिटर्न घुमेर उसकेसँग फेरि आइरहेछ ज्याकले सेटलमेन्ट गर्ने बेलामा। सो उसले बिल्स रिसिभल रिकग्नाइज नगरेर, जसरी अस्तिको क्वेसनमा गरेका थियौँ, उसले आफ्नो लायबिलिटी क्यान्सल गर्छ जुन उसले सुरुमा रिकग्नाइज गरेका थियो 1,80,000 को। र उसले क्याश पनि पाइरहेछ ज्याकबाट यो 190 को सेटलमेन्टको लागि, एन्ड द्याट क्याश वाज फर 9,000। र उसले कहीँ न कहीँ डिस्काउन्ट दिइरहेछ 1,000 रुपियाँको टु ज्याक, 1,90,000। मैले अलिक पातलो गर्छु जस्ट स्क्रिनमा देखाउनेको लागि। र अहिलेसम्मको स्किममा के भयो, जर्जलाई उसले डेबिट गरेको थियो 1,80,000 ले, ज्याकलाई सेल गर्यो, ज्याकसँग पैसा पायो या पैसाको साटो उसले आफैले ड्र गरेको बिल रिटर्न पायो। सो ह्यारीको बुक्समा तपाईँ सोच्नुहोस्, यो सबै स्किम अफ एन्ट्री सकाइसकेपछि इभेन्चुअली कोसँग कति रुपियाँ लिन बाँकी छ। सिमिलरली जर्जको बुक्समा यो स्किम अफ एन्ट्री भइसकेपछि कसलाई कति पैसा दिन बाँकी छ। यो स्टेटससम्म हेर्दाखेरि के देखिरहेको छौँ हामीले, जर्जलाई उसले 1,80,000 डेबिट गरेको थियो, अर्कोचोटि ज्याकलाई डेबिट गरेको थियो 190, तर 190 को क्रेडिट पनि गर्थ्यो। सो ज्याकसँग लिनु दिनुपर्ने अब केही छैन। उसले जुन बिल्स पेएबल एक्सेप्ट गरेको थियो त्यही नै बिल्स पेएबल उसले रिटर्न पाएको छ भने आफ्नो लायबिलिटीलाई क्यान्सल गरिरहेछ, बिल्स पेएबलको अगेन्स्ट पनि केही पेमेन्ट गर्नु परेन। अर्कोतिर जर्जको बुक्समा हेर्नुहुन्छ भने ह्यारीलाई उसले 1,80,000 ले क्रेडिट गरेको थियो, नेक्स्ट पर्चेज यसले 1,81 ज्याकसँग गर्यो, 1,81 को सेटलमेन्ट पनि गरिदियो, उसँग भएको बिल नै उसले कहीँ न कहीँ ह्यान्डओभर गरिदिएको छ भने जर्जको बुक्समा ह्यारीलाई 1,80,000 दिनुपर्ने, त्यस्तै ह्यारीको बुक्समा जर्जसँग 1,80,000 लिनुपर्ने, त्यो स्टेटसमा गएर बसेको छ। अब यसपछि के भइरहेछ, क्वेसनले के भनेको थियो पढ्नुहोस् है। यसपछि लास्टमा 1 अक्टोबर 2019 मा ह्यारीले फेरि गुड्स पर्चेज गरिरहेछ 2 लाख रुपियाँको जर्जसँग, र यो पर्चेजको अगेन्स्ट फाइनल पेमेन्ट त गर्नु पर्यो। तर ह्यारीले पर्चेज गरेको गुड्समा ह्यारीले अलरेडी आफ्नो बुक्समा लेखेको थियो कि म 1,80,000 तिमीसँग लिन्छु भनेर। अब नयाँ पर्चेज उसले 2 लाख रुपियाँको गर्यो भने फेरि पुरै 2 लाख रुपियाँ उसले दिइदेला र पछि 1,80,000 उसँग रिसिभ गर्ने त कुरा गर्दैन। उसले के गर्छ, अहिले गरेको 2 लाखको पर्चेजमा पुरानो जुन 1,80,000 लिनु बाँकी छ त्यसलाई एडजस्ट गरेर ब्यालेन्स 20,000 पे गरेर आफ्नो काम तमाम गर्छ, आफ्नो सेटलमेन्ट गरिहाल्छ। सो यो स्टेजमा ह्यारीले जब पर्चेज गर्यो गुड्स, अब यो पोइन्ट अफ टाइममा उसले गरेको पर्चेजको अगेन्स्ट फाइनल पेमेन्ट गर्दाखेरि पेमेन्ट गर्नुभन्दा पहिला लिनुपर्ने पैसालाई पनि एडजस्ट गरिदिन्छ। सो पर्चेज एकाउन्ट डेबिट टु जर्ज एकाउन्ट 2 लाख रुपियाँ, र यो 2 लाखको पेमेन्टमा सुरुदेखि नै 1,80,000 जुन बाँकी छ त्यसलाई एडजस्ट गर्छ र जर्जलाई बाँकी 20,000 पे गरिदिन्छ टु
बैंक अकाउंट। सिमिलरली यही सिचुएशन में जर्जले के एंट्री गर्यो, उसले सेल गरेको होला, उसले ह्यारीलाई डेबिट टू सेल्स 2 लाख रुपियाँ। ह्यारीले पनि जर्जले पनि आफ्नो बुक्समा ह्यारीलाई 1,80,000 दिन बाँकी छ भनेर लेखेको थियो, 2 लाख अहिले रिसिभ गर्न बाँकी छ, 1,80 दिन बाँकी थियो, त नेट नेटमा उसले पनि रिसिभ गर्छ। बैंक अकाउंट और कैश अकाउंट डेबिट 20,000 टू हैरी अकाउंट। बुझ्नुभयो यहाँसम्म? कसैलाई डाउट छ यो सिचुएसनमा? क्वेशन्स मात्रै डिफरेंट डिफरेंट स्टेप्स को एक्टिभिटीलाई रिलेट गर्न बनाएको हुन्छ। इभेन्चुअली पेमेन्ट कति लिनुपर्ने कति दिनुपर्ने हामी त्यो व्यक्तिको खाता बनाउँछौँ र खाताको बेसिसमा यसलाई एड्रेस गर्छौँ, त्यति मात्रै छ। यसभन्दा बाहेक अरू केही छैन। एकोमोडेसन भए पनि बिलमा हामीले गर्नुपर्ने डिफरेंट ट्रान्जेक्सन्स एज सच छैन, रादर हामीले जे सिक्यौँ अहिलेसम्म त्यसैलाई गर्नु छ। तर त्यो स्टेप्स वाइज यदि हामीले त्यसलाई सेग्रिगेट गरेर हेऱ्यौँ भने त्यही एकाउन्टिङ एन्ट्रीहरूलाई छुट्याएर लेख्नुपर्ने हुन्छ। लास्टमा गएर कसले कति पैसा कोसँग लिनुपर्नेछ भन्ने थाहा पाउनको लागि या त रिस्पेक्टिभ सबै जर्नल एन्ट्रिजलाई तपाईँ रिलेट गर्नुहोस्, त्यसलाई समअप गर्नुहोस्, त्यसको बेसिसमा इभेन्ट आइडेन्टिफाई गर्नुहोस् कति पैसा लिनु छ या दिनु छ, या त्यसको लेजर एकाउन्ट बनाउनुहोस्, लेजर एकाउन्टबाट थाहा भइहाल्छ कति पैसा लिनु छ या दिनु छ भनेर। यदि डेबिट साइडमा ब्यालेन्स बसेको छ, कसैको बुक्समा कसैसँग कसैको एकाउन्टमा डेबिट बढी देखिरहेछ भने यसको मतलब लिनुपर्ने छ। यदि क्रेडिटमा बसिरहेछ भने त दिनुपर्ने छ भन्ने कुरा छुट्टिन्छ है। सो यसो गरौँ, नेक्स्ट एउटा इलस्ट्रेसन तपाईहरु आफै बिना आन्सर हेरिकन त्यो इलस्ट्रेसन तपाईहरुले आफै गर्नुस् त। इलस्ट्रेसन नम्बर 10 विदाउट लुकिङ एट सोलुसन्स प्लिज डु इट है। म स्क्रिनमै त्यो ल्याइदिन्छु त्यो क्वेशन। म स्क्रिनमा राख्छु इलस्ट्रेसन नम्बर 10। सोलुसन नहेरिकन है, सोलुसन नहेरिकन तपाईहरुले इलस्ट्रेसन नम्बर 10 गर्नुस् त। ल इलस्ट्रेसन नम्बर 10 तपाईहरुको स्क्रिनमा छ। बिना आन्सर हेरिकन है क्विकली त्यो यसको त्यसलाई चाहिँ तपाईहरुले ट्राई गर्नुस् बिना आन्सर हेरिकन। अनि त्यो यदि आन्सर तपाईले त्यो निकाल्न सकिरहनु भएको छैन जो कि क्वेशनमा दिएको छ भने देन विल डिस्कस अगेन। म क्वेशन पढिदिरहेको छु तपाईहरुको लागि। For the mutual accommodation of X and Y on 1st April 2019, X drew a 4 months bill on Y for rupees 4,000. 1st April 4 महीनाको लागि X ले Y माथि 4,000 को बिल ड्रा गरेको छ। Y ले return the bill after acceptance on the same date. X discounts the bill from his banker at the rate of 6% per annum and remits 50% of the proceed to Y. On due date, X is unable to send the amount due and therefore Y draws a bill for rupees 7,000 which is duly accepted by X. Y discounts the bill for 6,600 and send rupees 1,300 to X. Before the bill is due for payment, X becomes insolvent. Later, 25 paise in a rupee received from his estate. पहिला I give you 5 minutes to try at your own end है। तपाईं क्विकली 5 मिनट लगाएर सोच्नुस् र क्वेशन आफै सोल्भ गर्नेतिर जानुस्।
ल ट्राई गर्नुभयो होला तपाईहरुले। म तपाईहरुले गरेको कुरालाई रिपिट गर्ने गरी म यहाँ लेखिरहेको छु। इन द बुक्स अफ एक्स है, हुन त हामी y को बुक्समा पनि गर्न सक्छौं। सो क्वेशनले x को बुक्समा मात्रै भनेको हुनाले लेट्स डू फर्स्ट इन द बुक्स अफ x, y को बुक्समा तपाईहरुले आफै गर्नु होला है। ल के भइरहेछ, x ले बिल ड्र गरिरहेछ 1 अप्रिलमा। सो 1 अप्रिल 2019 x ले बिल ड्र गर्यो, y ले एक्सेप्ट गरेर रिटर्न गर्यो भने उसको लागि त बिल्स रिसिभेबल। सो बिल्स रिसिभेबल अकाउन्ट डेबिट 4000 टू वाइज अकाउन्ट। त्यही डेटमा उसले के गरिरहेछ, ब्याङ्कसँग डिस्काउन्ट गराएछ। सेम डेटमा उसले ब्याङ्कसँग डिस्काउन्ट गरायो भने बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अकाउन्ट डेबिट टू बिल्स रिसिभेबल अकाउन्ट। तर 4 महिनाको बिल थियो, बिल वाज फर 4 month, नाउ that bill is getting discounted with bank at the rate of 6% per annum. So discount कति लाग्यो होला क्याल्कुलेट गर्नुस्। यहाँ 4000 को बिल 6% को दरले 4 महिना है कति हुन आउँछ 80 रुपैयाँ। सो 3920 रुपैयाँ पायो, 80 रुपैयाँ डिस्काउन्टमा गयो, 4000 को बिल जुट गरियो। अब के गरिरहेछ उसले 50% अमाउन्ट चाहिँ y लाई रिटर्न गरिदिरहेछ। अब 50% रिटर्न गर्यो भने डिस्काउन्ट पनि 50% बियर गर्नुपर्छ। म्युचुअल अकोमोडेसनमा जसले जति पैसा युज गर्यो त्यही पैसाको आधारमा उसले डिस्काउन्ट पनि बियर गर्नुपर्छ। उसले अबको मोमेन्टमा y लाई पैसा पठाउँदाखेरि 50% क्याश पठाउँछ भने 50% डिस्काउन्टको पनि बर्डन सेयर गर्न लगाउँछ। सो भन्नुस् तपाईहरुले कति क्याश पठायो होला, 4000 मा 50% 2000 को हिसाबले नै उसले क्याश को पनि 50% 40 रुपैयाँ डिस्काउन्ट को र उसले पठाउने क्याश 1960 रुपैयाँ। के डाउट छ यहाँसम्म कसैलाई? छ भने च्याट बक्समा लेख्नुस् त। छैन भने म अगाडि बढ्छु। अब के भइरहेछ, यसको ड्यू डेट 4 महिना पछि 1 अप्रिल, 4 महिना पछि ड्यू डेट कहिले आउँछ काउन्ट गर्नुस्। अप्रिल देखि 4 महिना ड्यू डेट एक्ज्याक्टली कति हुनु पर्ने इन्क्लुडिङ ग्रेस डेज है सर। त्यो 50% वाला एकचोटि फेरि भन्नु। हो उसले चाहिँ 4000 को 50% शेयर गर्नु पर्यो, यो 4000 को 50-50 शेयर गर्नु पर्यो। लजिकली सोच्नुस्, तपाई दुई जना साथी मिलेर यदि यो काम गरेको भए र तपाई आफूलाई एक्स को रूपमा ट्रिट गर्नुस्, वाई ले बिल एक्सेप्ट गरेर दियो, ठीक छ, त्यहाँसम्म हामीले वाई लाई भन्छौ तिमीले मलाई धेरै उपकार गरिरहेछौ। 4000 को बिल छ, पुरै 4000 मा युज गरेको भए म 4000 तिमीलाई फिर्ता गरिदिन्थ्यो, तिमी त्यो पेमेन्टमा गएर तिमी 4000 बैंकलाई दिइहाल्थ्यौ, कहीं न कहीं सिचुएसन सिद्धिहाल्थ्यो। र तिम्रो साथीले भनिरहेछ कि म 4000 मध्ये आधी म पनि युज गर्छु है भनेर, त्यो केसमा यो 80 रुपीस को जुन डिस्काउन्ट को खर्च भएको छ, यो 80 रुपीस को डिस्काउन्ट पनि आधी तूले बियर गर्नु पर्यो नि। यदि 50% यसको मागिरहेछ भने डिस्काउन्ट को पनि 50% उसले बियर गर्नु पर्यो। त्यही हामी गरिरहेछौँ। यो 4000 को 50 शेयर गर्ने बेलामा डिस्काउन्ट को पनि 50% शेयर गरिरहेछौँ। एक्चुअल क्याश जति आएको छ त्यो क्याश को 50% भने डिस्काउन्ट को पनि 50%। फेयर हुँदैन यो ट्रिटमेन्ट गर्नु? हो सर, सही हो है। सो त्यही काम भइरहेछ। आउट अफ टोटल प्रोसिड्स 50% वाज बीइङ सेन्ट टु वाई। एट द सेम टाइम the discount which was originally on total amount of 4000, since 50% is being taken by y, 50% of that amount is also being borne by y. So y लाई नै म त्यो आधीको पनि बर्डन शिफ्ट गरिरहेछु। ल भेरी गुड। यहाँ यसपछि अब के भइरहेछ हजुर? 3920 को 50% हैन र 4000 को 3920 को 50% पठाए, त्यस्तै डिस्काउन्टको पनि त 50% उसलाई लोड गर्नु पर्यो नि, उसको माथि हाल्नु पर्यो। आधी मैले 3920 को 50% पठाए, नेट हातमा आएको थियो 3920, 80 रुपैयाँ पुरा मैले बियर गर्ने डिस्काउन्ट 3920 को
आधी पठाइदिने तर डिस्काउन्टको पुरै बर्डन मैले आफूलाई राख्ने कि त्यसको डिस्काउन्टको पनि बर्डन हामीले उसको माथि राख्ने? त्यसैले इभेन्चुअली उसलाई ग्रस एमाउन्टको 50% जबसम्म तपाईँ डेबिट गर्नुहुन्न भने डिस्काउन्ट पनि त शिफ्ट हुँदैन। सो तपाईँले भनेको कुरा सही हो, उसले पैसा पठाउन चाहिँ उसले पैसा जुन पठाइरहेछ त्यो 3920 कै आधी पठाइरहेछ। एक मिनट है, म यसलाई हटाइदिए। सो उसले पठाउने काम यदि हेर्नुहुन्छ भने जस्ट उसले यसकै 50% पठाइरहेछ जो कि 1960 छ। तर मैले प्रोसिडबाट आधी दिए भने यसको पनि आधी उसले लिनुपर्छ भनेर हामीले उसलाई डेबिट गरिरहेछौँ। क्लियर? क्लियर छ भाइ? यस सर। ओके, अब यहाँसम्मको स्किममा के भइरहेछ? बिल्स पेएबल अल्टिमेटली कसको बुक्समा छ? वाई को बुक्समा छ। आधी पैसा वाईले युज गर्यो, आधी पैसा उसले एक्सले उसलाई ड्यू डेटमा पठाइदिएको भए, जो ड्यू डेट कहिले छ? 1 अप्रिलदेखि 4 महिनापछि काउन्ट गर्नुहोस्, मे जुन जुलाई अगस्त है। तो यसको मतलब 4 अगस्तमा यसको ड्यू डेट हुनुपर्ने। 4 अगस्तको डेटमा एक्सले आफूले चलाएको पैसा जो कि आधी थियो, 2000 रुपियाँ थियो, त्यो 2000 उसले वाईलाई दिइहालेको भए वाईले त्यो बिल अनर गरिदिन्थ्यो, सिद्धिन्थ्यो, सबै सिचुएसनै सिद्धिन्थ्यो। एक्सको बुक्समा पनि हेर्नुहुन्छ भने वाईलाई क्रेडिट गरेको छ 4000, वाईलाई डेबिट गरेको छ 2000, नेट नेट एक्सको बुक्समा पनि त वाईलाई 2000 दिनुपर्ने भनेर देखि पनि रहेछ। तर के भयो, क्वेसनले के भनिरहेछ कि ड्यू डेटमा पैसा पुगेन। अन ड्यू डेट एक्स इज अनेबल टु सेन्ड द अमाउन्ट ड्यू देयर अन, therefore y draws a bill for 7000 which is duly accepted by x. ओके, सो ड्यू डेट कहिले छ? त्यो डेटमा गएर एन्ड ड्यू डेट इज भर्खरै हामीले भन्यौ 4 अगस्त 19। 4 अगस्त 19 मा ड्यू डेट को दिन यसले पैसा पठाउनु पर्थ्यो, वाई अकाउन्ट डेबिट टु क्याश 2000 सिद्धिन्थ्यो स्टोरी। तर उसले पैसा पठाउन सकेन। उसले के रिक्वेस्ट गर्यो? डु वान थिङ, यु ड्र अ बिल अन मी, आई विल एक्सेप्ट एन्ड देन फ्रम द्याट बिल विल बी डिस्काउन्टेड, र त्यसको पैसा युटिलाइज गरेर हामीले पुरानो बिललाई सेटल गरौँला भनेर आपसी समझदारी बनायो। वाईले बिल ड्र गर्यो भने यसको लागि के एकाउन्टिङ इन्ट्री हुन्छ? वाई अकाउन्ट डेबिट टु बिल्स पेएबल अकाउन्ट। 7000 को बिल उसले एक्सेप्ट गरेको छ भने 7000। अब हेर्नुहोस् है, 2000 पठाउनु पर्ने ठाउँमा 7000 को बिल एक्सेप्ट गरिहाल्यो। आफूले लायबिलिटी त बनायो नि आफ्नो बुक्समा बिल्स पेएबलको। अब यो बिल कसले डिस्काउन्ट गराउँछ? यो बिल कसले डिस्काउन्ट गराउँछ? बोलिरहनु भएको छ नि तपाईँहरूले? बिल कोसँग छ अहिले? यो वाईसँग। वाईले गएर डिस्काउन्ट गराउँछ यो बिल। वाईले डिस्काउन्ट गराएर त्यसको साटो 66 कति रुपियाँमा डिस्काउन्ट गराएको छ क्वेसनले भनेको थियो, व्हिच गेट्स डिस्काउन्टेड फर 6600। अब त्यो 6600 मा सोच्नुस् है, यो बिल वाईले जब डिस्काउन्ट गरायो, वाईले कसरी एकाउन्टिङ गर्यो होला? म वाई को बुक्स को पोइन्ट अफ भ्यूले भनिरहेको छु। वाईले यसलाई डिस्काउन्ट गराउँदाखेरि पहिला त उसले बिल रिसिभ गर्यो, बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु एक्स अकाउन्ट 7000। यो बिल वाईले डिस्काउन्ट गरायो, बैंक अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट, र अफ कोर्स 7000 को बिल उसले 6600 मा गरिरहेछ भने 400 रुपियाँ डिस्काउन्ट। यो 7000 को अगेन्स्ट जुन 6600 रुपियाँ रिसिभ गरिरहेछ, यो 6600 मा त 2000 रुपियाँ पहिला नै लिनुपर्ने थियो। कोसँग लिनुपर्ने थियो? एक्स सँग लिनुपर्ने थियो, र आफूले उसले चलाएको 2000 मिलाएर त पुरानो बिलको सेटलमेन्ट गर्नु छ है। बाँकी सरप्लस कति रह्यो त सोच्नुस् तपाईँ? 2000 उसले आफू चलाएको थियो, र बाँकी बचेको 2000 मैले एक्सबाट लिनुपर्ने ठाउँमा उसले मलाई बिल दियो, अनि त्यो बिललाई मैले डिस्काउन्ट गराएँ। डिस्काउन्ट गराउँदाखेरि मैले त्यसबाट 6600 रियलाइज गरेँ। तर आउट अफ द्याट 6600 2000 त पुरानै बाँकी थियो नि, त्यो युटिलाइज गरेँ। अब सरप्लस कति छ? 6600 मा 2000 त पुरानै छ,
जो कि मैले पाउनु पर्ने थियो वाइ एक्स बाट, त्यो मैले पाएको थिएन, त्यस कारणले गर्दा मैले बिल ड्र गरेँ। त ब्यालेन्स त अब 4600 छ नि। यो सरप्लस उसले 2000 बराबरकै एमाउन्टलाई पुरा हुने गरी बिल ड्र गरेको भए त्यतिकै पैसा आउँथ्यो, त्यही पैसा उसले युज गर्थ्यो, आफ्नो पैसा मिलाउँथ्यो र पुरानो बिललाई सेटल गरिदिन्थ्यो। तर उसले के गरेको छ, बढी एमाउन्टको बिल ड्र गरेको हुनाले सरप्लस उसँग 4600 छ। अब यो सरप्लसलाई पनि क्वेसनले के भनिरहेछ, फेरि आधी आधी बाँटौँ। सरप्लसलाई फेरि आधी होइन, कति एमाउन्ट बाँट्न भनिरहेछ क्वेसनमा, हेर्नुहोस् त 1300। Y discounts the bill for 6600 and send 1300 to X। अब मेरो क्वेसन के छ, यो 4600 को जुन सरप्लस थियो त्यसमध्ये 1300 रुपियाँ उसले एक्स लाई पठाइरहेछ, 2300 आफै युज गरिरहेछ, अनि न 4600 उसले रिटेन गर्यो। अब जुन क्रिटिकल सिचुएसन छ जहाँ तपाईहरुले या स्टुडेन्टहरुले गल्ती गर्ने ठाउँ छ, यो जुन 400 रुपियाँको डिस्काउन्टको खर्च जुन वाइ ले आफ्नो बुक्समा रेकर्ड गरेको छ, यसका पनि शेयरिङ गर्नु पर्यो। जसले जति फन्ड युटिलाइज गरेको छ त्यसको बेसिसमा कति फन्ड कसको कारणले युटिलाइज भइरहेछ या कसले युटिलाइज गरिरहेछ त्यो थाहा पाउनु जरुरी छ। टोटल पैसा आएछ 6600, है हेर्नुस् है, 6600 टोटल फन्ड डिस्काउन्ट गराएर आएको छ 6600। ए 6600 बाट एक्स को कारणले या एक्स ले कति फन्ड युज गरिरहेछ, 2000 त एक्स ले दिनुपर्ने पैसा दिएको थिएन, त्यो पैसा 2000 युज भयो। अर्को 1300 उसलाई मैले फर्दर पठाइदिए। सो कहीं न कहीं 6600 मा 3300 कसले युज गर्यो, एक्स ले युज गर्यो, अनि ब्यालेन्स 3300 एक्स ले युज गर्यो। सो यदि म 6600 को युटिलाइजेसन को कुरा गर्छु भने 2000 जुन ओल्ड ड्यू थियो, पुरानो ड्यू थियो, सो ओल्ड ड्यू 2000 प्लस नयाँ 1300 रुपियाँ उसलाई पठाइदिरहेछ। टोटल 3300 एक्स को टाउकोमा पर्ने भयो भने ब्यालेन्स 3300 वाइ को टाउकोमा पर्ने भयो। यो दुवैको यदि रेशियो हेर्नुहुन्छ भने 1:1 छ। हेन्स यो डिस्काउन्ट को जुन खर्च छ नि त्यो पनि 1:1 बियर गर्नु पर्यो। 200 रुपियाँ एक्स ले, अर्को 200 रुपियाँ वाइ ले। सो एक्स वाइ ले के गर्छ, जब उसलाई पैसा पठाइरहेछ नि त्यस बेलामा एक्स लाई उसले डेबिट कति गर्ने, उसले त क्याश पठाइरहेछ 1300 रुपियाँ 1300 रुपिस, तर सँगसँगै उसले भन्छ भाइ तिम्रो कारणले म 3300 आउट अफ 6600 3300 त तिमीले नै युज गर्यो, तिम्रो कारणले युज भयो। बिकज 2000 तिमीले पहिलादेखि नै दिनुपर्ने थियो, 1300 अहिले तिमी लिइरहेछौ भने आउट अफ 6600 यु आर युजिङ 3300। हेन्स 400 मध्येबाट त्यसको पनि 50% तिमीले बियर गर्नुपर्छ। मानौ यही क्वेसनमा उसले यो 1300 रुपियाँ नपठाएको भए, यो 1300 नै नपठाएको भए हामी के गर्थ्यौं होला, 2000 केही पठाइरहेको छैन, 0 पठाइरहेछ, यहाँ 2000 र यहाँ यसको मतलब ब्यालेन्स पुरा 4600 यसले युज गरिरहेछ। 400 रुपियाँलाई यो दुवैको रेशियोमा बाँड्दिन्थ्यो अनि एक्स को टाउकोमा कति पर्छ त्यति नै हामीले यहाँ लेख्ने गर्छौं। सो क्वेशन्स बनाउने बेलामा मात्रै ध्यान दिनुपर्ने ठाउँ यहाँ छ। म्याक्सिमम स्टुडेन्टले गल्ती गर्ने ठाउँ नै यही हो। सो हामीले जहिले पनि के हेर्नु पर्यो, जति पनि प्रोसिड छ त्यो प्रोसिड्सलाई कसरी, कसले कति, कसको कारणले कति युज भइरहेछ त्यो थाहा पाउनु पर्यो। यहाँ 2000 उसको कारणले युज भयो, 1300 रुपियाँ उसले फर्दर मागिरहेछ, टोटल 3300 युज भयो। आउट अफ 6600 3300 यदि युज गर्छ भने डिस्काउन्टको पनि त्यही अनुसार उसले बियर गर्नुपर्ने हुन्छ। उसले यो एन्ट्री वाइ ले आफ्नो बुक्समा गरिरहेछ भने नाउ टेल मी एक्स ले यसको करेस्पोन्डिङ के एन्ट्री गर्ला, के एन्ट्री गर्छ, एक्स ले क्याश या बैंक पाइरहेछ 1300 रुपियाँ, क्याश एकाउन्ट डेबिट 1300 र डिस्काउन्ट एकाउन्ट डेबिट 200 उसले वाइ लाई क्रेडिट गर्यो 1500, यसले एक्स लाई डेबिट गर्यो 1500। अब हेर्नुस् यो पुरानो बिल त पहिलादेखि नै कसले एक्सेप्ट गरेको थियो, पुरानो बिल वाइ ले, यो पैसा उसले रियलाइज गरेको छ, आफ्नो पुरानो बिलको उसले पेमेन्ट गर्छ, पुरानो बिलको है, जो कि 4 अगस्तमा त ड्यू भइसकेको छ नि, उसले आफ्नो बुक्सबाट जुन पुरानो बिल एक्सेप्ट गरेको थियो 4000 को त्यो बिलको पनि पेमेन्ट गर्छ।
सर त्यो 2000 मा त अनि अगाडि नै डिस्काउन्ट थियो हैन फेरि फेरि किन डिस्काउन्ट फेरि जोड्नु भएको त्यसमा भेरी गुड 2000 मा जब पैसा उसले युज गरेको थियो 1960 त्यस बेलामा डिस्काउन्ट उसले बियर गर्यो। अब 4 महिना पछि त्यो डिस्काउन्ट भनेको 4 महिनाको लागि थियो नि। 4 महिना पछि अगस्तमा त उसले 2000 रिटर्न गर्नु पर्थ्यो नि। गर्नु पर्थ्यो कि पर्थेन? कि 1960 मात्र रिटर्न गर्नु पर्थ्यो? 2000 रिटर्न गर्नु पर्थ्यो। त्यो 2000 रिटर्न नगरेको हुनाले न यो नयाँ बिललाई ड्र गरेर नयाँ बिलबाट फेरि डिस्काउन्ट कहीं न कहीं क्याशमा कन्भर्जन भइरहेछ। उसले त पुरै 2000 रुपैयाँ उसले रिटर्न गर्नुपर्ने ठाउँमा त्यसको 2000 यो 6600 बाट रिटर्न गरिरहेछ। त्यो पुरानो जुन डिस्काउन्ट बियर गरेको छ त्यो 4 महिनाको लागि। 4 महिनापछि त उसले 1960 पाएको ठाउँमा उसले 2000 रुपैयाँ रिटर्न गर्नुपर्ने थियो नि। त्यो 2000 उसले फिर्ता गर्नुपर्ने थियो। त्यो 2000 नै यो 6600 बाट होल्ड भइरहेछ, रिटर्न गर्न सकिरहेछ त्यो भाइले। क्लियर भयो भाइ? सर त्यो अनि 4 मन्थ सक्यो अब फेरि त्यो पछिको टाइमको लागि चाहिँ फेरि डिस्काउन्ट चाहिँ त्यसमा राख्या हो हैन, यो त 4 महिना पछि 4 अगस्तको डेटमा बिल फेरि डिस्काउन्ट गराउँदाखेरि फ्युचरको पिरियडको लागि नै डिस्काउन्ट गराइरहेछ। हस् सर अब जुन 400 रुपैयाँ लागिरहेछ त्यो फेरि फ्युचरको लागि लागिरहेछ। यसको मतलब वाइले जुन 2000 दिनुपर्ने आज थियो त्यो अब आज दिनु परेन, अब फेरि केही महिना पछि आएर दिनु पर्यो। सो आफ्टर फ्यु मन्थ्स दिएको हुनाले त्यसले त्यति टाइम भ्यालुको अनुसार त बर्डन बियर गर्नु पर्यो है। ओ सर हो, हस् हो। अब के भनिरहेछ लास्टमा आएर बिफोर द ड्यू डेट है, बिफोर द बिल इज ड्यू। नयाँ बिल कति महिनाको लागि ड्र भइरहेछ? 7 महिना 7000 को बिल लेखेको छैन तर यसको कुनै न कुनै ड्यू डेट होला। त्यो ड्यू डेटमा अब एक्स इन्सल्भेन्ट भयो। अब एक्स इन्सल्भेन्ट भयो भने के भयो होला? इन्सल्भेन्सीको सिचुएसन तपाईँलाई थाहा छ। बिल कोसँग थियो? एक्सेप्ट गरिसकेपछि वाइ सँग थियो। वाइले ब्याङ्कमा गएर डिस्काउन्ट गरायो। डिस्काउन्ट भइसकेपछि एक्सले ड्यू डेटमा गएर अनर गर्नुपर्ने थियो तर ऊ इन्सल्भेन्ट नै भइहाल्यो भने अनर त भएन होला। त्यो पैसा अल्टिमेटली कसले पे गर्नु पर्यो होला? जसले डिस्काउन्ट गराएको छ, जो को छ यहाँ वाइ छ। डिजोनर को एउटा एन्ट्री पहिला पास गर्नुहोस्। डिजोनर को 7000 को बिल को डिजोनर को एन्ट्री पास गर्दाखेरि एक्स को लेके एन्ट्री पास गर्छ। उसले आफ्नो बुक्समा बिल्स पेबल जुन बनाएको थियो त्यसलाई डिजोन गर्छ 7000 को टु वाइ एकाउन्ट र वाइले के गर्छ? एक्स लाई डेबिट गर्छ र ब्याङ्कलाई त्यो 7000 पे गरिदिन्छ। कुन हैसियतमा पे गर्छ? बिकज उसले नै डिस्काउन्ट गराएको थियो। त्यो ब्याङ्कले त्यो पैसा यदि एक्स बाट पाएन भने गएर जसले डिस्काउन्ट गराएको थियो त्यससँग नै पैसा माग्छ। यो सिचुएसनमा छौँ। यति एकाउन्टिङ इन्ट्री भइसके पश्चात अब तपाईले के हेर्नु पर्यो कि यो सबै स्किम अफ इन्ट्रीको बेसिसमा नेट नेट कति पैसा दिन बाँकी छ त। हेरौँ, म पुरै इन्ट्री नहेरेर पनि भन्न सक्छु। कसरी? फन्ड कसले कति युटिलाइज गर्यो त्यसको बेसिसमा भन्न सकियो नि। सुरुमा 2000 युज गर्यो, अर्को चोटि 1500 युज गर्यो भने 3500 रुपैयाँ पुरा युज गरेको छ यसले। यो पुरै लेजर एकाउन्ट, यो पुरै जर्नल एन्ट्री तपाईँ सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ भने ठ्याक्कै त्यही 3500 रुपैयाँ दिन बाँकी होला। वाइलाई क्रेडिट गरेको छ 4000, हेर्नुहोस् वाइलाई डेबिट गरेको छ 2000। यसको मतलब वाइको नाममा तपाईँ हेर्नुहुन्छ भने कति भयो क्रेडिट? नेटमा 2000। फेरि वाइलाई डेबिट गरिदियो 5000। यसको मतलब वाइलाई अब डेबिट कति छ? 7000 ले डेबिट गर्यो भने वाइलाई डेबिट छ 5000। अब आएर वाइलाई क्रेडिट गरेको छ कति? 1500 ले। यसको मतलब नेट नेटमा अब कति रह्यो डेबिट? 3500। फेरि वाइलाई क्रेडिट यहाँ गरेको छ 7000 ले। यसको मतलब 3500 नै नेट नेटमा वाइलाई दिन भनेर एक्सले आफ्नो बुक्समा रेकर्ड गरेको छ। पुरै इन्ट्रिजबाट वाइको लेजर एकाउन्ट बनाएर एक्सले थाहा पाउन सक्छ मैले वाइलाई कति रुपैयाँ दिनुपर्ने छ। सेकेन्डली तपाईँ यसलाई राम्ररी रिलेट गर्नुभयो भने सुरुदेखि तपाईँलाई थाहा छ नि फन्डको युटिलाइजेसन कसले कति गर्यो। एक्सले सुरुमा 2000 बिल चले जसलाई माथि ड्र गरे पनि 2000 रुपैयाँ पहिलो फर्स्ट पार्टमा युज गरेको थियो, अर्को पार्टमा उसले 1500 युज गरेको थियो। युजमा भनिरहेको छु, युज इन्क्लुडिङ डिस्काउन्ट है। 3500 पुरै स्किम हेर्नुहोस् 3500 नै आइरहेछ। तर त्यो 3500 उसले इन्सल्भेन्ट भएको कारणले दिन सकिरहेको छैन। कति दिन सकिरहेछ? त्यसको 1/4 मात्रै, 25 पैसा इन रुपी भनेपछि 25% मात्रै। अब आएर एक्सले म वाइलाई
जुन 3500 रुपियाँ दिनुपर्ने छ त्यो 3500 को अगेन्स्ट मात्रै मैले दिन सकिरहेको छु, मेरो लिक्विडेटरले दिन सकिरहेछ 1/4। कति हुन आउँछ यसको 1/4? 800 कति 75 आउँछ? 875। र जुन दिन सकेन त्यो यसको लागि के भयो? डेफिसिएन्सी इन्कम भयो। कति? 2625 हजुर 2625 2625। वाई को लागि त्यही के हुन्छ? ब्याड डेट हुन आउँछ 2625। सो वाईले ब्याड डेट्स एकाउन्ट डेबिट 2625, उसले क्याश पाउँछ लिक्विडेटरबाट 875 र यसरी एक्स सँग लिनुपर्ने 3500 लाई सेटल गर्छ है। ल टाइम भ्यायो, हामीले यसो गरौँ, यही क्वेशन तपाईहरुले फेरि आफ्नो तरिकाले आफ्नो बुक्समा बनाउनु होला र यो लगायत यस्तै क्वेशन्सहरु अरु पनि दिएको छन्, तिनीहरुलाई पनि प्र्याक्टिस गरेर आउनु होला। नेक्स्ट क्लासमा फेरि म रिपिट गर्छु यो क्वेशन र इभन यस्तै अर्को क्वेशन पनि गर्छु, तर तपाईहरुले आफ्नो एन्डबाट यो क्वेशन फेरि गर्नुस् र अरु क्वेशनहरु पनि यस लगायत अरु दिएका इलस्ट्रेसनहरु पनि गर्नु होला। अकोमोडेसन भन्ने बित्तिकै don't take it as different concept. Situations are same, accounting entries also are the same. Only we need to split individual activities, actions day wise. कहिले के भयो, कहिले के भयो र लास्टमा गएर कति पैसा लिनु दिनु पर्नेछ भन्ने कुरा हामीले या त सबै रेस्पेक्टिभ जर्नल एन्ट्रिजबाट प्लस माइनस गरेर थाहा पाउँछौं, या यदि स्किमलाई बुझ्न सक्यौ भने स्किमबाट पनि थाहा पाउन सक्छौ कति पैसा अल्टिमेटली उसले दिनु पर्ने थियो भनेर है। ल आजलाई यति नै राखौं। Bye, sir. Okay, take care. Bye. Bye bye sir. Bye.